ओहो बाबु, के छ हालखबर? के गर्दैछस्? अङ्कल, म प्लस टू पास भएँ, अब नेक्स्ट एजुकेसनको तयारी गर्दैछु। ओहो, हो र बाबु? मेरो बाबु त इन्जिनियर पढ्यो, तैँले पनि इन्जिनियर त पढ्दैनस्। मेरो छोराले त डक्टर पढिरहेको छ, तैँले त पढ्दैनस्। मेरो छोराले त बिबिएस पढिरहेको छ, तैँले त पढ्दैनस्। यस्तै गरेर तपाईँहरूलाई धेरै मानिसहरूले प्लस टू पछि यो पढ, प्लस टू पछि यो गर भनेर सुझाव सल्लाह त पक्कै पनि दिइरहेका होलान्, र तपाईँहरू पनि तपाईँको साथीहरूको माध्यमबाट यो कुरा सुन्नुभएकै होला, प्लस टू पछि यो गर्ने, प्लस टू पछि यो गर्ने भनेर। आजको यस भिडियोमा म तपाईँहरूलाई प्लस टू पछि के गरेर हामी नेम, फेम, मनी कमाउन सक्छौँ भन्ने कुराको बारेमा जानकारी दिनेछु। म यस भिडियोमा तपाईँहरूसँग ट्रेडिसनल कोर्सको बारेमा कुराकानी गर्ने छैन, जस्तै डक्टर, इन्जिनियर, बिकम, बिबिए, बिबिएस यस्ता कोर्सहरूको बारेमा म तपाईँहरूसँग कुराकानी गर्ने छैन, किनकि यस्तो कुराहरू तपाईँ अलरेडी कतै न कतैबाट सुनिसक्नु भएको छ, प्लस टू पछि के भन्ने, के गर्दा राम्रो हुन्छ भन्ने कुरा। जब तपाईँले बिबिए गर्नुहुन्छ, बिबिएस गर्नुहुन्छ, बिए गर्नुहुन्छ, बिकम गर्नुहुन्छ भने कुनै ठाउँमा एउटा जब खुल्यो भने त्यो जबमा एप्लिकेसन दिने मानिसहरूको लाइन लाग्छ। इक्जाम्पल, तपाईँहरूको क्षेत्रमा 20,000 कुनै जब ओपन भयो भने त्यहाँ 200-300 एप्लिकेसन दिएको हुन्छ। किन त? किनकि यो ट्रेडिसनल कोर्समा धेरै कम्पिटिसन छ, र नेपालको सन्दर्भमा तपाईँहरूले साथीहरूलाई पनि देख्नुभएको होला, आफ्नो दाई दिदीहरूलाई पनि देख्नुभएको होला, उनीहरूले ब्याचलर कम्प्लिट गर्छन्, डिग्री कम्प्लिट गर्छन्, तब पनि जब पाइराखेका हुँदैनन्। ब्याचलर डिग्री गरिसकेपछि सरकारी जागिरमा फेरि 2-3 उनीहरू लड्नुपर्छ जागिर खानको लागि। यो समस्याहरूलाई समाधान गर्नको लागि म तपाईँलाई यस भिडियोमा त्यस्तो 12 कामहरूको बारेमा जानकारी दिनेछु, जुन कोर्सहरूलाई तपाईँले सिक्नुभयो भने तपाईँको लाइफ इजी हुन्छ। तपाईँहरूले प्लस टू पछि यी कोर्सहरू गर्न थाल्नुभयो भने तपाईँले लाखौँ नेम, फेम, मनी कमाउन सक्नुहुन्छ। सो गाइज, म यस भिडियोलाई स्टार्ट गर्न चाहन्छु। लेट स्टार्ट। नम्बर 1, सिनेमा। सिनेमामा एक्टिङ प्रोफेसन, डाइरेक्सन, सिनेमाटोग्राफर, हामीहरू पोस्ट प्रोडक्सन हेड हुनसक्छौँ, हामीहरू स्क्रिप्ट राइटर हुनसक्छौँ। नम्बर 2, मास कम्युनिकेसन। मास कम्युनिकेसनमा हामीहरू रेडियोमा काम गर्न सक्छौँ, हामीहरू कपी राइटर हुनसक्छौँ, हामीहरू रेडियो जक्की हुनसक्छौँ, हामीहरू प्रोग्राम कोअर्डिनेटर हुनसक्छौँ। नम्बर 3, प्रिन्ट मिडिया। प्रिन्ट मिडियामा हामीहरू रिपोर्टर बन्न सक्छौँ, हामीहरू फोटो मेकर बन्न सक्छौँ, हामीहरू एडिटर बन्न सक्छौँ। नम्बर 4 छ इलेक्ट्रोनिक मिडिया। इलेक्ट्रोनिक मिडियामा हामीहरू न्युज रिपोर्टर बन्न सक्छौँ, हामीहरू न्युज एङ्कर बन्न सक्छौँ, हामीहरू एडिटर बन्न सक्छौँ। नम्बर 5 छ डिजिटल मार्केटिङ। कन्टेन्ट राइटर बन्न सक्छौँ, हामीहरू अनलाइन जर्नलिस्ट बन्न सक्छौँ, हामीहरू यासी अप्टिमाइजर बन्न सक्छौँ, हामीहरू यासियामे बन्न सक्छौँ, सोसल मिडिया अप्टिमाइजर, हामीहरू गुगल एडवर्ड्स रन गर्न सक्छौँ, त्यसपछि हामीहरूले फेसबुक एड रन गर्न सक्छौँ। नम्बर 6 छ एडभर्टाइजिङ इभेन्ट्स। यसमा पर्छ कोअपरेटिभ इभेन्ट्स, फेसन इभेन्ट, टिभी एड्स, न्युज पेपर एड्स, रेडियो एड्स, डिजिटल मिडिया एड्स, हामीहरू कोअपरेटिभ कम्युनिकेसन एक्सपर्ट बन्न सक्छौँ। नम्बर 7 छ स्टिल फोटोग्राफी। यसमा हामीहरू फेसन फोटोग्राफर बन्न सक्छौँ, प्रोडक्ट फोटोग्राफर बन्न सक्छौँ, वेडिङ फोटोग्राफर बन्न सक्छौँ। नम्बर 8 छ फेसन एन्ड डिजाइन। फेसन एन्ड डिजाइनमा हामीहरू फेसन डिजाइनर बन्न सक्छौँ, हामीहरू इन्टिरियर डिजाइनर बन्न सक्छौँ। नम्बर 9 छ एनिमेसन एन्ड गेम डिजाइनर। यसमा हामीहरू एनिमेसनमा काम गर्न सक्छौँ, हामीहरू वेब डिजाइनर बन्न सक्छौँ, हामीहरू आफ्नै गेम डिजाइनर बन्न सक्छौँ, हामीहरू स्टोरी बोर्ड राइटर बन्न सक्छौँ, यसमा हामीहरूले कन्सेप्टलाई डिजाइन गर्न सक्छौँ, हामीहरू ग्राफिक डिजाइनर हुन सक्छौँ। नम्बर 10 छ हस्पिटालिटी एन्ड टुरिज्म। यसमा हामीहरू सेफ बन्न सक्छौँ, रिटेल इन्डस्ट्रीको हेड बन्न सक्छौँ, होटल म्यानेजर बन्न सक्छौँ, हामीले फन्ड अफिसमा काम गर्न सक्छौँ, एयरपोर्टमा काम गर्न सक्छौँ, ट्राभल अपरेटर बन्न सक्छौँ, हामीहरू आफ्नो ट्राभल एजेन्सी खोल्न सक्छौँ। नम्बर 11 छ पर्फर्मिङ आर्ट्स। यसमा हामीहरू म्युजिक कम्पोजर बन्न सक्छौँ, साउन्ड एडिटर बन्न सक्छौँ, म्युजिक प्रोडक्सन बन्न सक्छौँ, हामीले आफ्नो ब्यान्ड खोल्न सक्छौँ, हामीहरू डिजे बन्न सक्छौँ। नम्बर 12 छ सोसल मिडिया इन्फ्लुएन्सर। यसमा हामीहरू युट्युबमा काम गर्न सक्छौँ, फेसबुकमा काम गर्न सक्छौँ, ट्विटरमा काम गर्न सक्छौँ, इन्स्टाग्राममा काम गर्न सक्छौँ, लिङ्कडइनमा काम गर्न सक्छौँ। यी क्षेत्रहरूमा हामीहरूले आफ्नो कन्टेन्ट प्रोडक्ट गरेर, आफ्नो कन्टेन्टले मानिसहरूलाई इन्फ्लुएन्स गरेर ती मानिसहरूलाई आफ्नो कुनै प्रोडक्ट बेचेर पैसा कमाउन सक्छौँ, गुगल एडसेन्सको थ्रु पैसा कमाउन सक्छौँ। यस्तै यस्तै गरेर यदि हामीहरूले प्लस टू पछि चाह्यो भने यस्ता
सयौँ तरिकाहरू छन् जुन तरिकाको युज गरेर हामीहरूले नेम फेम मनी कमाउन सक्छौँ। तपाईँहरूले ट्रेडिसनल कोर्सहरू गर्नुहुन्छ, त्यसमा तपाईँले कोर्स त गर्नुहुन्छ, तर जब तपाईँले कोर्स गरिसक्नुहुन्छ तब तपाईँको घरको बुवा आमाले तपाईँलाई गजसम्म पेल्छन्, बाबु तर अब हामीले पढाइ पनि तैँले कमाएर हामीलाई दे। अब त तपाईँले ट्रेडिसनल कोर्स मात्रै गर्नुभएको थियो, तपाईँसँग कुनै स्किल त छैन। यो अवस्थामा धेरै स्टुडेन्टहरूले सुसाइड गर्ने गर्छन्। त्यही भएर आजदेखि ठिक छ, तपाईँ ट्रेडिसनल कोर्सहरू गर्नुहुन्छ भने पनि गर्नुहोस्, तर त्यो सँगसँगै मैले भनेका यी करियर अप्सनहरूलाई पनि तपाईँले माइन्डमा राख्नुहोस् न। यीमध्ये तपाईँलाई जुन सुटेबल हुन्छ, जुन तपाईँको इच्छा छ, त्यो करियर अप्सनलाई तपाईँहरूले सिकेर अगाडि बढ्न सक्नुहुन्छ। यी स्किलहरू तपाईँहरूसँग भयो भने प्लस टू पछि तपाईँहरूले ब्याचलर गर्दाखेरि चार वर्षसम्म यी स्किलहरू पनि आफूमा डेभलप गर्नुभयो भने तपाईँहरू ब्याचलर पछि जबको खोजीमा भौतारिनु पर्दैन। तपाईँले आफै नै आफैलाई जब क्रिएट गरेर दिनुहुन्छ र तपाईँले आफै नै धेरै मानिसहरूलाई रोजगार पनि दिन सक्नुहुन्छ। हवस् त गाइज, यो भिडियोमा यति नै। यो भिडियो मन पऱ्यो भने तपाईँहरूले लाइक, सेयर, कमेन्ट एन्ड भिडियोदीपक युट्युब च्यानललाई सब्सक्राइब त गरिसक्नुभयो होला। गर्नुभएको छ भने, गर्नुभएको छैन भने पनि प्लिज गरिदिनुहोस्।